नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, नेपाली नारीहरुको महान पर्व हरितालिका तीजको क्षण तीजको घडीमा हामी छौँ। वास्तवमा नेपाली उखान माइत जाउँला सल्ल बल्ल खाउँला र आफ्ना दुःखहरू माइतीको आँगनीमा गएर बिसाउँला भन्ने भावसँग तीज जोडिएको हुन्छ। तर अहिले तीज केवल महिलालाई मात्र होइन, पुरुषलाई पनि सँगसँगै तीज लागेको छ। तीज हाम्रो संस्कृति हाम्रो कलासँग जोडिएको छ कि तीजसँगै विकृति भित्रिएको छ, यो प्रश्न आम नागरिकको बिचमा अहिले उठ्ने गर्छ। वास्तवमा मनाउनु पर्ने तीज एक दुई दिन मात्रै हो, तर महिनौदेखि पार्टी प्यालेसहरू होटलहरू खचाखच भरिने गर्छ। एकजना व्यक्ति महिनौसम्म तीजको दर खाने भनेर गइरहेको हामी देख्ने गर्छौँ, र सँगसँगै खाना हुने चिज पनि खाने र खाना नहुने चिज पनि खाने, यस्तो किसिमको क्रियाले अब तीज संस्कृतिकै विकृति भन्ने खालका प्रश्नहरू उठ्ने गर्छन्। यही विषयसँग जोडिएर आज हामी विशेष कुराकानी विशेष छलफल गर्दैछौँ। आज हामीसँग लुम्बिनी प्रदेशका पूर्व माननीय सदस्य रमा अर्याल र सँगसँगै बहुचर्चित लोकप्रिय गायिका लोकदोहोरी गायिका सपना गाह हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म दुवैजनालाई स्वागत गर्न चाहन्छु। रमाजीलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। सपनाजीलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। म विशेष गरी रमाजीबाट यो आरम्भ गर्न चाहन्छु। खास गरी हामीले यो तीज जसरी मनाइरहेका छौँ नि, जुन खालको एउटा शैली छ, जुन एउटा तरिका छ, यसले समाजलाई राम्रो गर्दैछ कि नराम्रो गर्दैछ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। तीज हाम्रो संस्कृति हो, तर महिनौसम्म मनाउने यो जुन अहिले चलिरहेको त्यो चाहिँ विकृति भन्छु। महिनासम्म मनाउनु हुँदैन, यसको निश्चित हाम्रो धर्म अनुसार हाम्रो संस्कार अनुसार हाम्रो कृष्ण जन्माष्टमीबाट सानो तीज भनिन्छ त्यसलाई, र अर्को तीज अब आजबाट सुरु भयो पञ्चमीसम्म। यो बिचको पिरियडलाई मात्रै हामीले तीज विशेष मान्यता दिएको हो, तर अहिले तीज मनाउने नाममा महिनौसम्म जुन एउटा भड्किलो स्वरूप देखिएको छ त्यो चाहिँ त्यसले चाहिँ समाजमा त्यसले विकृति निम्ति हुन्छ। तपाईँ आजभन्दा करिब 10-20 वर्ष अगाडि तपाईँहरू पनि तीज गतिले मनाउनुहुन्थ्यो, अहिले पनि मनाउनुहुन्छ, त्यति बेलाको कस्तो किसिमको चलन थियो र अहिले के पाउनुभयो तपाईँले खास? एउटा त हाम्रो संस्कार अनुसार छोरी चेली बिहा गरेर दिइसकेपछि अब हिजोको अलिकति अगाडिको समय 10-20 वर्ष भन्दैन, अझ अगाडिको समयमा जाउँ, जहाँ जति बेला बाटोघाटो थिएन, सातवटा खोला तरेर हिँडेर कति दिन लगाएर माइत पुगेर वर्षको एक दिनमा मिठो खाने मसिनो खाने एकसरो लुगा फेर्ने माइतीको आँगनमा र खाना अनि त्यसको साथसाथै वर्ष दिनको कथा र व्यथालाई माइतीको आँगनीमा गएर वेदना स्वरूप गीतका माध्यमबाट पोख्ने हाम्रो परम्परा र संस्कार हो, र मैले यो तीज पर्वलाई एउटा महिलाहरूको आन्दोलनको रूपमा पनि लिन्छु, किनभने गीतको माध्यमबाट उहाँहरूले सांस्कृतिक आन्दोलन पनि त्यहाँ छ हिजोका दिनमा, तर अहिले अलि चड्किलो भड्किलो र धेरै एक महिनासम्म अझ एक महिनाभन्दा पनि बढी भएको छ, यसलाई चाहिँ एकदम कमी गरेर हामीले छोटो समयमा मनाउनुपर्छ भनेर। ठिक छ, म सबराजीतर्फ जान चाहन्छु। तपाईँ वास्तवमा दुई दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा जमेको कलाकार हो मैले बुझ्दाखेरि, र अहिले यो तीजको परिस्थिति जुन छ नि, तपाईँ आजभन्दा 20 वर्ष अगाडि पनि यसरी नै गाउनुहुन्थ्यो, हिजो र आजमा के अन्तर छ खास, के पाउनुभयो? अन्तर त अब धेरै छ, हुन नि पर्छ होला समयअनुसार होला सायद। हुन त अब धेरै विकृति भनिरहँदाखेरि अब यो विकृति भन्ने कि परिवर्तन भन्ने हो, अब पहिलाका तीज र हामी आफै मैले जब भोगेका मैले गाएका, अब हामी सानसानो हुँदाखेरि पहिला आमाहरूले गाउने बेलामा हाम्रो दाजुभाइहरू खासै हुनुहुन्थेन, कतै कतै त्यही मादल बजाउने हुनुहुन्थ्यो दाजुभाइहरू, उहाँहरूले यसो मादल बजाइदिनुहुन्थ्यो टाढाबाट हेर्नुहुन्थ्यो, अनि आमाहरूले त्यही टाइपको गीतहरू गाएर एकदम मनका वेदनाहरू पोखेर चेलीबेटी तिजमा जम्मा भएर गाउनुहुन्थ्यो। एक दिन
गाउन त अलि दिन अगाडिबाट गाउनुहुन्थ्यो जन्माष्टमी कि कहिलेदेखिबाट बल्ल तिज सुरु हुन्थ्यो कि तिजको गाउने सुरु हुन्थ्यो अनि त्यति बेला चाहिँ एउटा मादल बजाएर जस्तो एउटाको घरमा अथवा एउटा गल्लीमा त्यहाँका अलिकता जम्मा भएर गाउने छुट्टै तरिकाको मादल बजाएर एउटा त्यो थियो हामी पनि त्यो हिँड्थ्यौँ हामी पनि सानैदेखि अनि त्यसपछि बिस्तारै बिस्तारै अब त्यही त्यही माहौलमै हामी आइयो त्यही तिज मान्दै आइयो र आउँदा आउँदा अहिले अहिले पनि अब त्यति बेलाको तिज पनि मैले मानेको अहिलेको तिज पनि मैले मानिराखेको छु र अहिलेको तिज चाहिँ विभिन्न हलहरूमा पार्टी गरेर धेरै परिकारका खाएर त्यति बेला त हामी एउटा दर खाने भनेपछि एउटा खाजा खान्थ्यौँ चाम भातमा घिउ राखेर खाइन्थ्यो अनि यस्ता माछा मासु भन्ने त धेरै थरीका त मलाई भए जस्तो लाग्थेन अनि त्यस्तो तरिका खाइन्थ्यो त्यही तिज मानिन्थ्यो रमाइलो हुन्थ्यो राम्रो हुन्थ्यो खुसी लाग्थ्यो र अहिले चाहिँ अब एक महिनाभन्दा अगाडि अथवा दुई महिनै होला त्यहाँदेखि हाम्रो सबै पार्टी प्यालेसहरू अब पहिला पहिलाको चौरमा गाउने चर्की पिङ हाल्ने त्यस्तोहरू छैन आजभोलि सायद यो विकृतिभन्दा पनि परिवर्तन होला कि चाहिँ लाग्छ कतै कतै होइन सबै यसो लामो समयसम्म तिज मनाउँदा त कलाकारलाई राम्रै हुन्छ होइन राम्रो हामीलाई त कमाउने पनि हो रमाउने पनि हो भने जस्तै हामीलाई त रमाइलो पनि हुन्छ हामीलाई कमाइ पनि हुन्छ किनभने दुई महिना अगाडिबाट तिज मनायो भने हामीलाई त खुसी लाग्छ कार्यक्रमहरू सबैतिर कार्यक्रम भएपछि त हामीलाई त सम्झिनुहुन्छ हामीलाई गइसकेपछि हामीलाई अब पैसा सुसान दिनुहुन्छ रमाउनु पनि पाइयो कमाउनु पनि पाइयो त्यो चाहिँ कलाकारलाई ठिक छ अब म त विकृति भनौँ कि परिवर्तन भनौँ भनौँ जस्तै अलिकति सपनाजी म तपाईँको पृष्ठभूमितर्फ जान चाहन्छु जस्तै तपाईँ जुन एउटा पारिवारिक पृष्ठभूमिमा जन्मेको छोरी हो होइन त्यति बेला कस्ता प्रकृतिका गीतहरू गाइन्थे गीत त त्यही हो सबैलाई प्रायः जसोलाई थाहा छ पुराना गीतहरू कस्तो गाउँथे अलिकति एउटा अंश यहाँ गाइदिने हो कि जस्तै यो बासमा तिजकै माहौल अहिले सिर्जना भइरहेछ पहिला पहिला हुन त आजभोलि पनि कता कता गाउनुहुन्छ पुराना गीत भनेर मैले पनि प्रायः जसो स्टेजमा जाँदाखेरि गाउने गर्छु आमाहरूले सानसानो हामी सानसानै हुँदाखेरि आमाहरूले गाउने गीत तर बिर्सिन त कसैले बिर्सिनु भएको छैन तर बिर्से जस्तै भएको किनभने समयले गर्दाखेरि हो अहिले त्यस्ता गीत गाउने हो भने कसैले रुचाउनुहुन्न सोलो गीतहरू गायो भने रुचाउनुहुन्न अलि फास्ट टाइपको गीत चाहिन्छ अनि त्यति बेला कहाँमा जान्छौ रानी छरी बगालाई कहाँमा जान्छौ रानी छरी बगालाई बारीलाई भगवानलाई भेटान यस्तो सोलो टाइपको आज मेरो घाँटी अलि अलि दिन भइसक्यो मेरो घाँटी अलि त्यस्तै त्यस्तै छ यही गीत तपाईँले अहिले स्टेजमा गाउँदाखेरि आम दर्शकले कतिको सुन्छन् कतिको ध्यान होइन रुचाउनुहुन्छ उहाँले रुचाउनुहुन्छ तर चाहिँ यही गीत गाइराख्यो भने उहाँले अलि रुचाउनुहुन्न उहाँहरूलाई छिटो छिटो नाच्न चाहिन्छ तर चाहिँ बिस्तारै सुन्ने गीत अगाडि एक दुई टुक्का मात्रै गाउने भने राम्रै मान्नुहुन्छ र त्यस्तै हाम्रो शर्मिला गुरुङको धेरै चलेको गीत पहिल्यै पहिल्यैको गीत त्यो अहिले पनि राम्रो छ अहिले पनि सबैले रुचाउनुहुन्छ तर त्यो गीत गायो भने स्टेजमा रुचाउनुहुन्न फेरि जस्तै उदाहरणलाई त्यो गीत आज मेरो माइत जानी पालो आज मेरो माइत जानी पालो गोठैमा माली गाई करायो नि बारीलाई किन होला यस्तो टाइपको यस्तो राम्रो गीत छ है सबैलाई मनपर्छ यो गीत तर त्यो गीत अहिले स्टेजमा गएर गाइयो भने रुचाउनुहुन्न हाम्रो दर्शकहरूले किनभने उहाँहरूलाई नाच्ने गीत चाहिन्छ त्यो साइड परिवर्तन होला विकृति ठिक छ केही बेरपछि म तपाईँसँग फेरि आउँछु जस्तै रमाजी वास्तवमा कलाकारले लामो समय तिज भयो भने हामीलाई त फाइदै हुन्छ भन्छन् स्वाभाविक कुरा हो तर आम समाजमा जुन नागरिकहरू बस्छन् यस्ता खालका क्रियाकलापले समाजलाई कतातर्फ लैजान्छ समाज भड्किलो भइराखेको छ कलाकार उहाँको पेसा हो उहाँको पेसा निरन्तर हुँदाखेरि उहाँको आम्दानी पनि हुन्छ रमाइलो पनि हुन्छ र आम मानिसहरू हामीले भन्ने गर्छौँ खानामा र गानामा सबै रमाउँछन् अब त्यहाँ खाना पनि हुन्छ गाना पनि हुन्छ अब सबै नाच्ने गाउने होइन अब त्यो जमघट हुँदाखेरि रमाउँछन् खुसियाली हो तर अब एउटा महिलालाई अफिस जानु परेको होला अथवा घरको कामकाज होला कोही व्यवसायिक होला
त धेरै लामो समयसम्म रमाउँदा मात्रै पनि अलिकति समाज भड्किलो चर्किलो र कता कता मलाई के लाग्छ भने संस्कार त हामीले यो हाम्रो राम्रो संस्कार हो हाम्रो अझ भन्ने गरिन्छ हिन्दूहरूको संस्कार भनेर भनिन्छ हैन हिन्दू नारीहरूको भनेर भन्ने गरिन्छ हाम्रो संस्कार बचाउँदै गर्दाखेरि पश्चिमा सभ्यताहरू अरू सभ्यताहरू चाहिँ अलिकति पछि पर्छन् र राष्ट्र बलियो गराउनलाई कला धर्म संस्कृति पनि हो र जब राष्ट्रमाथि आक्रमण गर्नको लागि भने हाम्रो धर्ममाथि नै आक्रमण गरिन्छ हाम्रो संस्कारमाथि आक्रमण गरिन्छ र राम्रो हो हाम्रो जाने धर्म संस्कार यसमा राष्ट्रियताका गीतहरू पनि छन् र मलाई अलिकति एउटा सानो याद आउँछ करिब करिब 42-43 सालतिरको मुलुकमा प्रजातन्त्र आएको थिएन त्यति बेला पनि प्रजातन्त्रको पक्षमा गीत गाइन्थ्यो होइन मुलुकमा प्रजातन्त्र ल्याउनुपर्छ भनेर पञ्चायती सरकारको गाउँ फर्क मण्डलले पञ्चायतले शासन गर्यो आफ्नै ढङ्गले 29 वर्षसम्म न शासन गरे गुन्डाले जनतालाई डर भए त्रासमा राखेर भनेर त्यसरी चाहिँ त्यो माध्यमबाट पनि एउटा परिवर्तनकारी गीत पनि गाइन्थ्यो र अर्को चेलीबेटीका कथा र व्यथाका गीत पनि गाइन्थ्यो र वर्ष दिनसम्म दुःख पाएका पनि गाइन्थ्यो र छोरीले पढ्नुपर्छ शिक्षा पाउनुपर्छ भनेर त्यसलाई पनि जोडिन्थ्यो धेरै यसमा चाहिँ धेरै कुरा जोडिन्छ र बाबु र आमाको सम्बन्ध आमा र चेलीबेटीको सम्बन्ध माइतीसँग चेलीको सम्बन्ध एउटा जोड्ने कडी पनि हो अब हामी हिन्दू धर्मावलम्बीहरू हामी प्रकृति पूजक पनि हौ हामी नागपञ्चमी आउँछ हामी नागको पूजा गर्छौँ होइन त्यसपछि कृष्ण जन्माष्टमी आउँछ कृष्णको चाहिँ हामी पूजा गर्छौँ साधना गर्छौँ र अनि त्यसपछि जनै पूर्णिमा आउँछ त्यसपछि हाम्रो संस्कार अनुसार होइन धर्मावलम्बी अनुसार त्यो पनि हामी संस्कार मान्छौँ अब तिज आउँछ चेलीबेटी बोलाउँछौँ दसैँ आउँछ हामी सबै जम्मा हुन्छौँ अब त्योभन्दा अगाडि अझै सोह्र श्राद्ध आउँछ त्यति बेला हामी सबै पितृलाई सम्झिन्छौँ होइन हाम्रो पुखा सबै पितृलाई हामी सम्झिन्छौँ र चाहिँ पितृको आदर सम्मान र हाम्रो पर्वभन्दा अगाडि नै हामीले पितृलाई सम्मान गरेका हुन्छौँ त्यसपछि दसैँ आउँछ नबोलेका दाजुभाइ दिदीबहिनी सबै एक ठाउँ जम्मा हुन्छौँ टिका लगाउँछौँ हामी सुखदुःख साटासाट गर्छौँ तिहार आउँछ भाइलाई बोलाउँछौँ र हाम्रो सम्बन्ध हाम्रो यो संस्कारले पारिवारिक सम्बन्धलाई पनि जोडेको छ यसलाई राम्रो मान्नुपर्छ तर भड्किलो धेरै खर्चिलो चाहिँ गर्नु हुँदैन त्यो तपाईँ एउटा आम दर्शक भएर हेर्दाखेरि अहिलेका गीत चाहे त्यो हेर्दा होस् चाहे सुन्दा होस् के समाज परिवर्तन व्यवस्था परिवर्तन मान्छेको जीवन परिवर्तनका निम्ति उपयुक्त छन् त जति गीतहरू हामी सुन्छौँ हेर्छौँ अब त्यो अलिकति छाडा संस्कार छाडा संस्कृति भन्छु त्यसलाई चाहिँ कम गर्नुपर्छ कतिपय गीतहरू सबै त भन्न मिल्दैन होइन कतिपय गीतहरू चाहिँ आम परिवार बसेर हेर्न नसकिने सुन्न नसकिने खालको त्यसलाई चाहिँ कमी गरिनुपर्छ र अर्को कुरा के पनि छ भने हाम्रो भित्र बिस्तारै बिस्तारै पश्चिमा सभ्यताहरू घुस्दो छ जस्तै स्कुलमा क्रिसमस मनाइन्छ नेपाली स्कुलमा किन क्रिसमस मनाउनु पर्छ पर्दैन नि त हामीले त्यो ठाउँमा हामीले चाहिँ हाम्रा धर्मगुरुहरूलाई ल्याएर प्रवचन दियो भने त छिटोले राम्रै सुनाउँछन् र मेरो बच्चाहरू इन्डियामा पढ्थे र म पटक पटक जाने उनीहरू भेट्न जान्थेँ त उनीहरूले वर्षमा 2-3 चोटि ल्याएर धर्मगुरुहरू ल्याएर प्रवचन दिन्थे धर्मगुरुले के भन्छ भने तेरो भगवान् भनेको बाबु र आमा हो त्यसपछि अर्को भगवान् हो किनभने तँलाई जन्माउने हुर्काउने सम्पूर्ण तेरो इच्छा पुरा गर्ने तेरो बाबु आमा हो त्यसपछि अर्को भगवान् भने पहिला चाहिँ तैँले बाबु आमालाई मान भन्ने त्यो संस्कार दिन्थे त्यो संस्कार के हुन्छ भने छोराछोरी बाबु आमाप्रति उत्तरदायी हुन्छन् पश्चिमा सभ्यताले त त्यो त दिँदैन किन अब 18 वर्षपछि वर्षगाँठ मनाए छोराछोरी गर खाऊ आफ्नो गर चाहे जेसुकै गर अनि त्यसपछि आफ्नो जीवनयापन गर्नको लागि उनीहरूले सङ्घर्ष गर्छन् र त्यो बाबुआमासँग उनीहरूको के हुन्छ सम्बन्ध टाढिन्छ र हाम्रो संस्कार राम्रो छ बाबुआमासित सम्बन्ध पनि जोडिन्छ र हामीले पनि स्कुल विद्यालयहरूमा पनि यो संस्कार र संस्कृतिका कुराहरू पनि पाठ्यक्रममा पनि समावेश गरेर लैजानुपर्छ र पर्वको रूपमा हामीले छोटो समय मनाउनुपर्छ अहिले मैले देखिआएको टोल समितिले पनि मनाएको छ ओडाले पनि मनाएको छ क्षेत्रले पनि मनाएको छ अब सहकार्यले पनि मनाएको छ विभिन्न धेरै संस्थाहरू जति पनि छ आमा समूहहरू सिओजहरू धेरै छरपष्ट भए र एक सबै सहकार्यले मनाओस् भने एज ए होल जेन रूपन्देहीमा कति सहकारी छन् एक दिन मनाओस् कुनै राजनीतिक दलले मनाउँछ भने पनि एक दिन जिल्ला स्तरमा मनाओस् यो टोला मोहल्लादेखि यो चाहिँ यसले चाहिँ थ्याक्न गाह्रो हुन्छ भोलिका दिनमा अब देखा सिकेर उसले मनाए हामीले किन नमनाउने भन्ने अहिले चाहिँ चलिरहेको छ र एउटा यो रमाइलो पनि हो मैले अस्ति नै भैरवमा एउटा कार्यक्रम भयो
त्यहाँ मुस्लिम साथीहरू आएर पनि उहाँहरू पनि समावेश हुनुभयो, खुसी हुनुभयो। र मैले विभिन्न कार्यक्रममा जान्छु, एउटा प्रतियोगिता थियो, नितान्त थारू समुदायका जाने महिलाहरूले तिज गाउनु, हिजो त गाउनु थिएन। यसले त एउटा हाम्रो भाइचाराको सम्बन्ध पनि जोडेको कडी जस्तो मलाई लाग्छ, होइन? किनभने सबै यो संस्कृतिमा सबै रमाइराखेका छन्, किनभने यसमा सङ्गीतले सबैलाई प्रभाव पार्छ। सङ्गीतले त भनिन्छ नि, बोट बिरुवालाई त प्रभाव पार्छ भने मान्छेलाई किन नपार्ने? सङ्गीत एउटा चाहिँ जीवनयापनको एउटा कडी पनि हो, जो सङ्गीतमा रमाउँछ ऊ कहिले मर्दैन भनेर भनिन्छ। अहिले हामी सुन्छौँ नारायण गोपाल, उहाँ मृत्यु भइसक्नुभयो, तर उहाँका गीत सुन्दा अहिले पनि हामी चाहिँ भावुक हुन्छौँ। र सङ्गीत एउटा कला हो, यसले चाहिँ जीवन बाँच्नलाई सिकाउँछ, र यो राम्रो पनि छ, तर अलि महँगो गर्न भएन, भड्किलो गर्न भएन, र धेरै समय चाहिँ नि यसमा खर्चिन भएन, निश्चित समयमा गर्नु पर्यो। ठिक छ। अब सपनाजी, म खास गरी कुनै पनि गायिकालाई टिकिरहनका निम्ति पारिवारिक सपोर्ट भएन भने त्यो आफ्नो यात्रामा सफल हुँदैन। तपाईँ दुई दशकदेखि निरन्तर गायन क्षेत्रमा हुनुहुन्छ, पारिवारिक सपोर्ट कतिको पाउनु भएको छ, र अगाडि बढ्नका निम्ति प्रेरणा कतिको जगाइन्छ खास? त्यो ठिक हो, सबैलाई घरबाट सपोर्ट भएन भने सबभन्दा बाहिरी सपोर्ट भन्दा नि घरको सपोर्ट चाहिन्छ, घरकाले बुझ्न पर्यो। त्यो भइसकेपछि त सबै कुरा म्यानेज हुन्छ। अब मेरो चाहिँ त्यस्तो घरमा चाहिँ अप्ठ्यारो, अब त यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, यो क्षेत्रमा जानुहुन्न भन्ने छैन। मेरो पहिल्यैदेखि, मेरो माइतीदेखि, घरदेखि सबैले मन पराउने यो क्षेत्र मलाई। हुन त अब माइतमा हुँदाखेरि मैले गीत मात्रै गाउँथेँ, सबैजनाले राम्रो गीत गाउँछ भन्नुहुन्थ्यो, तर म बिहे भएपछि मात्रै यो क्षेत्रमा सुरु गरेको, र बिहे गरेपछि पनि श्रीमानले मन पराउने यो क्षेत्र, यो मेरो स्वर मन पराएपछि, अब तिम्रो स्वर राम्रो छ, केही गर्नुपर्छ, कलाकार बन्नुपर्छ भन्ने उहाँको एकदम विचार यस्तो, सोच त्यस्तो, र उहाँले गर्दा नै म बिस्तारै यतातिर गरेर अहिलेसम्म यति। उहाँले मलाई कतै रेखथुन गरेको भए, यो गर्नुहुन्न त्यो गर्नुहुन्न भनेको भए सायद म बिचमै रोकिन्थेँ होला, मेरो रहर इच्छाहरू यत्तिकै हुन्थ्यो होला। उहाँले मलाई कहिल्यै पनि रोक्नु भएन, भविष्य कता हुन्छ कसरी हुन्छ मलाई थाहा नभएको कुरा पनि उहाँले खोजेर ल फल ठाउँ यस्तो छ यसरी जानुपर्छ भन्ने हरेक कुराहरू घरमा, अब मैले गाउनुदेखि लिएर माइकमा बोल्नेदेखि लिएर कसरी हुन्छ, स्टेजमा गाउने तरिका कसरी हो, अरू कलाकारहरूको हेर्ने कसो गर्नुहुन्छ, आफू ठुलोभन्दा ठुलाले त्यो सिक्ने, आफ्नो भोइसलाई कसरी गाउँदाखेरि राम्रो हुन्छ त्यो विचार गर्ने भनेर उहाँले चाहिँ सबै मलाई एकदमै सहयोग गरेको भएर आजसम्म टिकिराखेको छु म। जस्तो यहाँनिर एउटा सन्दर्भ जोड्यो रमाजीले, एउटा के भन्नुभयो भने तिसका कतिपय गीतहरूले विकृत र विसङ्गति फैलाए भन्ने खालका कुरा उठ्छ, र त्यो भड्किलो संस्कृति बनाउनमा गीत पनि एउटा प्राय हो, गीतको भूमिका छ भन्ने खालका कुरा उठ्छ। र अहिले स्टेजमा टिकिरहनका निम्ति हिजो गाइए जस्तै गीत गाएर चल्दैन, होइन? अहिलेको गीतमा परिवर्तन ल्याउनु पर्यो, चल्दैन, हामीलाई बाध्यता छ, भड्किलै गाउनुपर्छ भन्ने छ र होइन? यस्तो भड्किलै भन्दा पनि अब विकृति ल्याउने टाइपको त गाउन भएन, तर त्यति साह्रै विकृति पनि हिजो आज खासै छ जस्तो लाग्दैन। एकैछिन हुन्छ विकृति त थिए, तर पहिला जस्तो अहिले धेरै कम भइसकेछ, र त्यो विकृति नै ल्याउन लिएर गाउन त भएन, तर चाहिँ फरक ढङ्गले गाउन चाहिँ पर्दो रहेछ। किनभने हामी पुरानै पाराले गायौँ भने त हामीलाई कसैले खोज्दैन, खोज्दैनन्, र हाम्रो हामीहरूलाई त्यहाँ गएर गाउन लगाएपछि उही पुरानै पाराको गीत गाएपछि त्यहाँ कसैले रुचाइदिनुहुन्न, हामीलाई बोलाउनुहुन्न, बोलाए पनि त्यहाँ दर्शकले रुचाउनुहुन्न, त्यो कारणले पनि हामीले त्यो फरक ढङ्गले गर्नै पर्ने रहेछ, बाध्यता भयो, बाध्यता। ठिक छ। हिजो तपाईँले जुन खालका गीत गाउनु थियो, अहिले अहिलेको मासमा कस्तो खालको गीत गाउनु पर्दछ, एकचोटि सुनाएर सुनाइदिनुहोस् त खास। होइन, त्यो भन्दा पनि अब त्यस्तो सबैलाई, सबै नाच्न खोज्नुहुन्छ आजभोलि, रमाउन खोज्नुहुन्छ। पहिला पहिलाको सोलो गीत मेरो पनि मैले दोहोरी गीतमा कुरा गर्दाखेरि मैले पहिल्यै खुमान अधिकारीसँग गाएको थिएँ, होम गइरहेको शब्द मेरो आफ्नै लय थियो, सोलो गीत के, त्यति बेला पनि म स्टेजमा जाँदाखेरि एकदमै रमाउनुहुन्थ्यो, त्यही गीतमा नाच्नुहुन्थ्यो के, त्यही गीतमा नाच्नुहुन्थ्यो। मैले पुरानो गीत हो, अब गाउन छोड्यो, सोलो गीत बिर्सिनु पनि लाग्यो होला। नचल्दा नि शरीरको सहारो लगाइरहन्छ अझै नि दोसारो झर्छ आँसु किन, झर्छ आँसु किन
समझिन रक छैन कुनै दिन यतिकै 16 गीत गाउँथे मैले यही गीत गाउँथे त्यही गीत गाउँदा पनि आम दर्शकले हेर्थे सुन्थे हैन आनन्दले नाच्नु हुन्थ्यो बेसरी रमाउनु हुन्थ्यो आनन्द मान्नु हुन्थ्यो तर अहिले त्यो गीत गाउने पनि सबै निदाउनु हुन्छ उस्तै पार्ने भने उठेर हिँड्नु हुन्छ र अहिले त्यही अनुसारका गीत फेरि के गाउनु पर्छ भने अहिले अब तिजको बेला छ मैले पुरानो गीत सुनाछु अब तिजका गीत पनि मैले सुरुमा गाउँदाखेरि त्यो पनि हुङ्गरेकै शब्द थियो लय शब्द मैले सुन सुन बुढा तिज आयो चेलीको मेरो यो मनमा के गरायो मैले पनि तिमीलाई झुट बोले कि होइन मैले पनि तिमीलाई झुट बोले कि होइन ओए बुढा सिरैमा लाउने मेरो शिरफुल हरायो सिरैमा लाउने मेरो शिरफुल हरायो यही गीत गाउँथेँ मैले बेसरी रमाउनुहुन्थ्यो यो पहिलाको भन्दा त झर्छ आँसु किन भन्दा यो अलि फास्ट भयो त्यत्तिकै दर्शकहरूले अलि फास्ट खोज्नुभयो अलि नाच्ने खोज्नुभयो यो गाएँ बेसरी नाच्नुहुन्थ्यो अहिले त्यो गाएर नाच्न छोड्नुभयो फेरि त्यो गीत गाउने भने नाच्नुहुन्न फेरि रमाउनुहुन्न अहिले कस्तो गीत गाउने त अब अनि त्यो रमाइ नसकेपछि दर्शकहरू ननाचेपछि हाम्रो गीत राम्रो भएन क्या हो मैले स्टेज जमाउन सकेन क्या हो मेरो गीत दर्शकहरूले रुचाउनु भएन भन्ने हामीलाई फिल हुन्छ अनि त्यसपछि हामीले त दर्शकलाई रमाउन हाल्नु पर्यो नचाउनु पर्यो जहाँ नाच्नुहुन्छ उफ्रिनुहुन्छ ओहो मैले राम्रो गाएँ मैले राम्रो गरेँ मेरो स्टेज जमो भन्ने छ नि त हुन त कुनै गीतहरू आनन्द दर्शकहरूले सुन्दा पनि उहाँहरूले बुझ्नु भएको छ नि त त्यो पनि राम्रो हो तर के हुन्छ भने अचाल कहाँ नाच्छ को उफ्रिन्छ जबरजस्ती लौ नाचौँ लो ताली बजाम भन्नु पर्ने नाच्नु पर्ने रमाउनु पर्ने भएपछि बल्ल फेरि स्टेज राम्रो भयो मेरो गीत राम्रो भयो भन्ने चलन छ क्या अहिले अनि त्यही भएर अहिले चाहिँ मैले के गाउँछु भने स्टेजमा हिँड्दाखेरि भुरुरुडेको चारी बस्यो काकरीको झ्यालमा धुरुरु आउने हो कि फसियो मायालुको जालमा तिजलाई राखेछ उहाँ मायाको जालमा फसिराखेछ अब त्यो गीत गाएपछि रमाउनुहुन्छ नाच्नुहुन्छ समय सापेक्ष गीत गाइएन भने कलाकार टिक्न गाह्रो हुन्छ गाह्रो एकदमै अब मलाई त्यो पनि अब त्यो पनि अझै भइरहेको छैन त्योभन्दा अर्को साल ल्याउँदाखेरि त्योभन्दा अझै परिवर्तन ल्याउनु पर्यो कि मैले हुन त मैले 2-3 वर्ष अगाडि लिएको गीत हो त्यो अर्को मायालुले इसारा दियो मैले कुरा बुझेसकियो हे गैरी गाउँमा तिजाको मेला माया पनि भेटियो यही बेला यो गीत वैकुण्ठ महत भाइको लय शब्दमा गाएको थिएँ केही वर्ष अगाडि अब त्यो गीत पनि हुन्न अर्को साल गाउँदाखेरि अब फेरि गाउनु पर्यो मैले यो साल के गरेँ भने पुरानै गीत म आफैले लय बनाएको हुन त त्यसको लय उस्तै उस्तै हुन्छन् सबै र मलाई एकदम मन परेको पुरानै पारेको गीत चले चल्छ नचले चल् चल्दिनँ यो गीत त गर्न पर्यो भनेर यसपालि लालमाया थापा हाम्रो विष्णु बहिनी हुनुहुन्छ म बसन्त लम्साल हुनुहुन्छ एउटा गीत पुरानो गीत 16 गीत निकालेको त्यो गीत गाएकै छैन युट्युबमा गएकै छैन कसरी अब के गर्नु त हामी बाध्यता छ भनिदिउँछ त्यो गीत गाइदिनु कस्तो गीत हो खास अब दर्शकले हेर्छन् कि खास अब चाहिँ अब खासै रुचाउनुहुन्न स्टेजमा गाउँ त मैले स्टेजमा गाउँछु तर त्यो 16 छ त्यहाँ शब्द त अर्कै छ तर विक्रम बाबुको शब्द हो शब्द त्यहाँ अर्कै छ एकदम त्यो शब्द पुरै सुन्ने भने रुने शब्द पनि छन् म आफै हामी आफै खेलेका छौँ र चेलीबेटीको वेदना माइत जान नपाएका अब घरमा त्यस्तै समस्याहरू अब कहिले के हुन्छ माइत जान पाइँदैन त्यति बेला गुनासो गरेको फोनमै कुरा गरेको आमासँग यसो फोनमा बोलाउन त भन्ने यस्तो टाइपको शब्दहरू छ तर चाहिँ मैले अहिले स्टेजमा गएर गाउने बेलामा त्यो शब्द नभएर मैले अर्को बाबाले दिएको सिरै लाउने सिर फुल सिरैमा टलकाई टल्क्यो भरिलाई यस पालि जवानी ढलकाई ढल्क्यो भरिलाई जवानी ढलकाई ढल्क्यो भरिलाई गाउँछु अब त्यो गीत गाएपछि आनन्द हुन्छ होइन यो नगा अर्को गीत गा भनिहाल्नुहुन्छ त्यही हेर्नेले त्यसकारण परिवर्तन हुनु पर्यो परिवर्तन हुन पर्यो हामीले त यो गीत अब गरौँ न त यसलाई पनि नमारौँ भन्ने हिसाबले मात्रै गरेको तर त्यो गीत मोर छ
ठीक छ म सपनाजीसँग फेरि आउँछु र अझै विशेष गरी अहिलेका गीतहरू जस्तै कलाकारले गाउँदाखेरि माया प्रीतिका बिना गीतहरू चल्ला रहेनछन् खास उहाँको कुरा सुन्दाखेरि वास्तवमा तीज भनेको आम चेलीहरूको कथा व्यथा जीवन परिवर्तन गर्ने एउटा माध्यम बनोस् भन्ने पनि हो तर त्यो देखिँदैन र सँगसँगै अहिले महिलालाई भन्दा बढी पुरुषलाई बढी तीज लागेको भन्ने पनि देखिन्छ यसलाई तपाईँ कसरी लिनुभएको छ यो त अब अहिले पहिला छोरीलाई मात्रै तिजमा बोलाइन्थ्यो होइन अब विशेष गरी अब अहिले त धेरै माइत गएर बस्ने चलन पनि कम भइसकेको छ र जाँदाखेरि परिवारसँगै श्रीमान श्रीमती छोराछोरीसँगै गयो खाना खायो फर्कियो अनि कार्यक्रम त धेरै बाहिर जाने फिल्डमा हुन थाल्यो सङ्घ संस्थाहरूले गरिरहेछन् अब जाँदा सबै जाने सबै खाना खाने नाच्ने गाउने अब हिजोको जस्तो सीमित घर छोडेर टाढा माइत जानुपर्ने जाँदा त श्रीमान जानुहुन्थेन छोरी मात्रै चेली मात्रै जानुहुन्थ्यो र अहिले अलिकति यो यातायात वातावरण सबै सहज परिस्थिति भएर पनि यसरी जमघट हुने मौका जुरिरहेको हो कि जस्तै यहाँनिर मैले थप्न चाहे जस्तै तिज मनाउने आफ्नै खालको संस्कृति हुन्छ चलन हुन्छ परम्परा हुन्छ तर अहिले महिलाहरू पनि हातमा बियर लिएर नाच्ने तिज जस्तो एउटा चाहिँ पर्वमा होइन यस्तो खालको क्रिया गर्न थालियो भने अनि हाम्रो संस्कार र संस्कृतिप्रति अभिरुचि बढ्ला यसले चाहिँ नि हाम्रो संस्कार र संस्कृतिमा विकृति ल्याउँछ र हाम्रो विशेष गरी तिज पर्व भनेको हिमालय पर्वतकी छोरी पार्वती शिवजीलाई पति पाऊँ भनेर कठोर निलाहार व्रत बसेको त्यसैलाई चाहिँ हामीले तिजको स्वरूप अहिले पनि हामी व्रत बसेर पूजा गरेर गरिसकेपछि श्रीमानको आयु बढोस् सुख शान्ति समृद्धि बढोस् भनेर त्यो मनोकामना साथ तिजको चाहिँ पूजा गर्ने व्रत बस्ने चलन अहिले पनि छ र हामी हिन्दू धर्मावलम्बी हो र हामीले तिजमा हामीले खाने आहार विहार चाहिँ हामीले सात्विक हामी तामसी खाना खाँदैन सात्विक भने हामी अघिल्लो दिनदेखि हामी लसुन प्याज माछा मासु हुँदैन शुद्ध खाना हुन्छ दही दुध घिउ मिठाई फलफुलहरू नै हामी खान्छौँ र व्रत बस्दाखेरि पनि हामीले फलफुल पहिला पहिला त पानी पनि नखाएर बस्ने चलन थियो तर हामीले त्यो गरेनौँ हामी फलफुल खान्छौँ किनभने शरीर पनि स्वस्थ रहनु पऱ्यो त्यो उमेर हो अवस्था हो केटाकेटीमा हामी पनि बस्यो तिजमा खाना हुँदैन भनेपछि नखाएको पनि हो तर अहिले जाने समय साबित छ अब रोग लागिसक्यो हामीले चाहिँ त्यो त्यसरी चाहिँ हामी नै लाएर बस्दैनौँ फलफुल खान्छौँ सादा खाना खान्छौँ तिजको व्रत बस्छौँ पूजाआजा गर्छौँ अहिले त के देखियो रमाजी भन्दाखेरि राति 12 बजेसम्म मासु खाने होइन अन्य चिजहरू भक्षण खाने खाने होइन त्यसपछि व्रत बस्ने भनेर त्यसबाट फल प्राप्ति हुन्छ त्यो फल प्राप्ति हुँदैन मनोरञ्जन मनोरञ्जन मात्रै हुन्छ यो के का लागि व्रत बसिन्छ यसरी बस्दाखेरि कुनै संस्कार संस्कृतिमा माछा मासु खानै हुन्न भन्ने त होइन अब जसले पूर्णता व्रत बस्छ साधना गर्छ व्रत भनेको त एउटा साधना पनि त हो नि कमसेकम 48 लिएर 60 घन्टासम्म पेटमा त्यस्ता चिजहरू नपरुन् भन्ने पनि हुँदो रहेछ कि व्रत बस्दा होइन अब यसमा दुईवटा कुरा हुन्छ जस्तो एउटा आहारमा चाहिँ एउटा तामसी आहार र सात्विक आहार भन्छ तामसी आहारमा माछा मासु अब अरू सबै कुराहरू त्यसले खान्छ र जसले त्यो खान्छ र त्यही अनुसारको उसको ब्लडमा जान्छ शरीरमा जान्छ यसको प्रतिक्रिया पनि त्यस्तै आउँछ भन्ने गरिन्छ धर्मशास्त्रमा र अनि यो सात्विक खाना खानाले सात्विक खाना खानेहरू ऋषि महर्षिहरू खान्छन् उनीहरू चाहिँ ध्यान गर्छन् साधना गर्छन् उनीहरूले आफ्नो ध्यान आफ्नो लक्ष्य पुरा गर्छन् तर आजकै दिनको कुरा गर्दाखेरि डर खाने भनेर पटक पटक खाइरहनु पर्ने शरीरले पचाओस् या नपचाओस् सहोस् या नसहोस् यो कस्तो खालको परम्परा हो त्यो होइन त्यो के छ भने तिजको विशेष गरी अब पुरानो चलन होइन तामाको तरकारी अब घिउ हालेको भात दही घिउ अब तिनै नै परिकार नै हो नि खिर त्यही पाएको थियो अब त्यो त्यो त शरीरले जति इच्छा लाग्छ त्यति खाने हो नि त त्यो त खानै पर्छ भन्ने बाध्यता त छैन बाध्यता त छैन मान्छेले कसैले खान्छन् भने त त्यो तर त्यो देखिँदैन कि मान्छेहरू बढी नै बढी खानामै बढी चाहिँ ऊ हुने होइन त्यसमा बढी रमाउनु खोज्ने र चाहिँ तपाईँको 12 बजे रातिसँग खाने अनि त्यसपछि व्रत भनेर बस्ने त्यो कुरा पनि जोड्नु खोजे खास अब आजकल त्यो कमी भएको छ त्यसरी 12 बजेसम्म खाँदैनन् अब रमाउने कुरा त खाने पिने रमाउने त तिज हो रमाइलो गर्ने हो भन्ने जान्ने अब संस्कार संस्कृति महिनौ रमाउनु भएन महिनौ रमाउनु पनि भएन खानामा पनि लिमिटेसन होइन
अब जो व्रत बसिन्छ भने नखाने पहिला पहिला खानुस् न त्यो भन्दा अगाडि माछा मासु खानेलाई कसैले रोकटोक छैन खानेकुरा त कसैले रोक्न सक्दैन तर अब तीजको विषय जुन पर्व मानिन्छ पर्वलाई पर्वको रूपमा संस्कार र संस्कृतिको रूपमा चाहिँ नि राखिराख्नलाई हिजोको कल्चरलाई पनि हामीले थाम्नु पर्छ जस्तै यो गरगहनामा किन्नका निम्ति कतिको बाध्यकारी बनाइन्छ अहिले खास तपाईँ के पाउनु भएको छ समाज देखाउनको लागि गरगहना बढी लाग्छ त्यसमा दुईटा विभिन्न सेक्टरका महिला दिदीबहिनीहरू हुनुहुन्छ अब कोही त बिचरा घरभित्र मात्रै बस्नु भएको छ उहाँहरूलाई जो घरभित्र बस्नु भएको छ समाज बुझ्नु भएको छैन परिवर्तन बुझ्नु भएको छैन उहाँ चाहिँ नि छिमेकीहरूको देखा सिके छिमेकीले त्यस्तोलाई मैले किन नलाउने भन्ने एउटा एक किसिमको साइकोलोजी चिट्ठी त्यहाँ परिरहेको छ भने त्यो खुल्ला राजनीतिमा आउनुभएको छ सङ्घ संस्थामा आउनुभएको छ उहाँ दिदीबहिनीहरू गहनालाई प्राथमिकता दिनुहुन्न मुलुक परिवर्तन समाज परिवर्तन महिलालाई परिवर्तन गर्नुपर्छ हिजोका हिजो दुःख पाएका महिलाहरू नपढेका महिलाहरू शिक्षा स्वास्थ्य रोजगारी होइन मान्छे नि जोडिनुपर्छ महिलालाई पहिला चेतना दिनुपर्छ पढ्नुपर्छ आय आर्जन आफै गर्नुपर्छ अझ म के भन्छु भने तपाईँले श्रीमानसँग हात थापेर तपाईँहरूले लुगा नलगाउनुहोस् महँगो लुगा तपाईँले आफै मिहिनेत गरेर सस्तो लुगा लाउनुहोस् तपाईँ त्यसमा खुसी हुनुहोस् श्रीमानसँग मागेर महँगो महँगो लुगा चाहियो गहना चाहियो भनेर तपाईँहरू त्यस्तो नगर्नुहोस् भनेर मैले विशेष त्यसको कार्यक्रम महिला दिदीबहिनीलाई भन्छु तपाईँले आफै बन्नुहोस् स्वावलम्बी बन्नुहोस् तपाईँले सस्तो लुगा लगाएर हिँड्नुहोस् त्यसलाई गौरव ठान्नुहोस् र माइतीले दिएनन् भनेर पनि गुनासो नगर्नु श्रीमानले दिएनन् भनेर पनि गुनासो आफै कमाएर आफै लाउने चाहिँ प्रयत्न गर्नुहोस् तपाईँले पहिला शिक्षा स्वास्थ्य रोजगारीलाई जोडेर आफू स्वावलम्बन बन्नुहोस् भनेर भन्छु मेरो त त्यही उद्देश्य हो ठिक छ म रमाजीसँग फेरि आउन चाहन्छु सपनाजी यसपालिको तिज कस्तो बन्यो कस्तो भयो तपाईँले अपेक्षा गरे जस्तो भयो कि भएन कलाकार त वास्तवमा धेरै स्टेज चढ्न पाए धेरै गीत गाउन पाए धेरै कलाकार दर्शकको मन जित्न पाए भने खुसी हुन्छ अहिले छैन त्यस्तो पहिला जस्तो छैन पहिला हामी केही वर्ष अगाडि यो लकडाउन हुनुभन्दा अगाडि त मैले तिजको हिसाब गर्दा मैले त्यति बेला मेरो सिरियल हुन्थ्यो कि सेड्युल हुन्थ्यो कि कति गते कहाँ कति गते कहाँ भनेर त्यो एउटा कपीमा लेखेर राख्थेँ मैले बिर्सिन्छु कि भनेर त्यही अनुसार बोल्नु पर्थ्यो ल यति गते म यहाँ छु यति गते हुन्छ भन्ने हुन्थ्यो अनि त्यति बेला तिजको कार्यक्रम मात्र मेरो 25-26 हुन्थ्यो कि तिजको मात्रै अनि फेरि पैसा पनि त्यही अनुसारको हुन्थे आजभोलि हुन त अब सबैसँग आजभोलि पैसा छैन त्यही पनि सम्झिनु भएको छ र त्यति बेला त धेरै राम्रो हुन्थ्यो अहिले चाहिँ यो त्यसको लेखि त अहिले केही पनि होइन यो केही होइन क्या अहिले त त्यसो भए कलाकारितै प्रस्तुत गरेर यो क्षेत्रमा टिकिरहने स्थिति अब नबन्न खोज्या हो अब यस्तै हो भने त गाह्रै हुन्छ कलाकार क्षेत्रमै मात्र गर्छु र म पालिन्छु भन्ने अब केही गर्छु यही क्षेत्रमा मात्रै भन्न चाहिँ गाह्रै हुन्छ केही न केही गर्नुपर्छ यो क्षेत्र मात्रै आश गरेर हुन्छ जस्तै तपाईँहरूको एउटा प्रतिभालाई प्रस्फुटन गराउनका निम्ति मुलुकमा तिन तहका सरकार छन् हुन त रमादी पनि वास्तवमा पूर्व मान्य हुनुहुन्छ यहीँ होइन राज्यले के गरिदियोस् भन्ने चाहना राख्नुहुन्छ खास अब यस्तो हो राज्यले गर्ने कुरा त अब कलाकारहरूले पाउने कुराहरू गर्दै हुन्थ्यो अब मलाई त त्यति राज्यले यो गर्दै हुन्थ्यो ऊ गर्दै हुन्थ्यो भन्ने त मलाई त्यति धेरै जानकारी छैन तर पनि कलाकारलाई पाउने के हो कलाकारलाई गर्नपर्ने के हो राज्यले त्यो चाहिँ गर्दै हुन्थ्यो ठिक छ यही विषयमा म रमाजीसँग जोडिन चाहे खास कलाकार समाजको राष्ट्रको गहना हो त्यो कलाले वास्तविक समाजको यथार्थलाई चित्रण गरेको हुन्छ अलिकति राज्य कलाकारप्रति कलाकारिताप्रति उदासीन छ भन्ने खालको प्रश्न उठ्छ तर के भन्नुहुन्छ खास राज्य कलाकारले जहिले पनि राष्ट्रियताको सवालमा बोलिरहेको हुन्छ होइन उहाँहरूले गीत गाउनुहुन्छ कसले गाए त भन्दाखेरि उहाँले गाएको एउटा गीत त नेपाल र नेपालीकै निम्ति गाउनुहुन्छ नि त होइन समाजमा भएको सुख दुःखलाई चित्रण गर्ने हो कलाकारले उजागर गर्ने हो त्यसलाई त्यसले कतिपय चेतनाको रूपमा ल्याउँछ कुनै परिवर्तनका रूपमा चाहिँ विभिन्न आउँछन् र यसको लागि राज्य अलि संवेदनशील र त्यो कलाकारिता क्षेत्रलाई पनि सम्बोधन गर्ने खालका उहाँहरूका सुख र दुःखमा साथ दिने खालका उहाँका कतिपय समस्याहरू हुन्छन् भने त्यसलाई सम्बोधन गर्ने अब राष्ट्रिय स्तरमा राम्रो जाने ख्यातिप्राप्त कलाकारहरूलाई उहाँहरूलाई सम्मान गर्ने उहाँहरूलाई केही न केही जस्तो उहाँहरू बिरामी हुँदाखेरि होइन राज्यले जाने बिमाको व्यवस्था गरिदियोस् औषधि उपचारमा केही सहुलियत दियोस्
अब उहाँहरुका छोरा छोरीले पढ्नेमा पनि केही सहुलियत गर्दिस उहाँले अलिकति सम्बर्धन गरोस् कलाकारहरुलाई पनि सहरल सहज जीवनसँग बाँच्ने राष्ट्रले हामीलाई केही सम्बोधन गरेछ भन्ने अनुभूति भयो भने अझ राम्रो गर्नुहुन्छ ठीक छ सबराजी अब हामीले के गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई आफू कलाकार भएर खास अझै के गर्नुपर्छ तपाईहरुले अब हामीले त अब के गर्ने र अब हामी गाउने मान्छेले गाउने नै हो त्यही हो विकृतिहरू ल्याउनु भएन प्रतिस्पर्धाको भिड छ नि प्रतिस्पर्धाको भिडमा त उभ्याउनु पर्यो पर्यो त्यो त अब त्यही अनुसारका गीत गर्न पर्यो अब त्यही हो गीत गरे पनि खर्चै बढी छ हुन त अब यो गीत गरेर खर्च धेरै गरेर यो गीत राम्रो हुन्छ भन्ने पनि छैन अब कस्तो गीत दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने मात्रै हो अब थाहा हुँदैन कुन गीत मन पराउनुहुन्छ भन्ने तर यहाँनिर के देखिन्छ भने चाहे स्टेज चढ्ने सवालमा होस् चाहे देश विदेशमा अन्यत्र ठाउँमा गाउन जाने सवालमा पनि जसको राम्रो सम्बन्ध छ जसको माथिसम्म लिङ्क छ उसले पाउँछ क्षमता भएको कलाकार सबैलाई थाहा भएको कुरा हो त्यो यस्तो किन हुन्छ खास त्यो सबैलाई थाहा भएको कुरा हो त्यो जसको लिङ्क छ जोसँग अलि सम्बन्ध बढी छ हेलो हाई छ जो नजिक छ त्यो त त्यो क्षमता भन्दा पनि उसको सम्बन्धले गर्दा अगाडि बढ्ने त्यो त त्यही हो त्यो समस्या छ कति क्षमता भएका गायक गायिकाहरू पछाडि हुनुहुन्छ कति मिठा स्वर भएका हुनुहुन्छ अनि उसको एल्बम पनि छैन पुरै अरूको गीत गाइराखेको छ उनीहरू देश विदेश नेपाल हुन्छ कि सबै ऊ छ्याप्छ्याप्तै भइरहेको हुन्छ उसको राम्रो स्वर पनि छैन ठिकैको छ उसले मात्रै एकदम गरिरहेको हुन्छ र त्यो चाहिँ त्यही हो आफ्नो कसरी अब सम्पर्क छ कसरी सम्बन्ध छ ऊ कसरी नजिक छ ऊ बोलेर हो कि आफ्नो केही नालनाता हो कि कसै के हो अब कसरी सम्बन्ध उसँग नजिक छ के ल यसलाई यो नजिक छ यो मान्छे मेरो मान्छे लिऊँ न यस्तो भन्ने टाइपको जस्तो कुनै कार्यक्रम बोलिसकेको कार्यक्रम पनि क्यान्सल हुन्छ कि मैले अहिले यो भन्न मिल्ने हो कि नमिल्ने हो मलाई थाहा छैन ठिक छ भन्नु न गुल्मीमा मेरो 2 गते कार्यक्रम थियो 1 र 2 गते गुल्मीमा थियो 1 गते रूपाकोट त जाँदैछु र 2 गते पनि गुल्मीमै थियो त्यो कार्यक्रम मेरो 1 हप्ता पछाडि क्यान्सल भयो कि जानु त त्यहाँ अरू कलाकार जानुभएको छ तर केही फरक परेन अरू कलाकार जानुभएको छ तर चाहिँ हामी पनि हुन्छ नि त्यो कार्यक्रममा बोलिसकेपछि हामी अन्तबाट आएको कार्यक्रम त हामीलाई फल्टाउँछ है हाम्रो भनेर हामी त त्यो क्यान्सल गर्नु पऱ्यो अनि यता पनि नबोल्ने उता पनि क्यान्सल हुने जस्तो 1 हप्ता आएर क्यान्सल कार्यक्रम हुन्छ अब जस्तो विदेशहरूको पनि अब कति कार्यक्रमहरू त अब जाने हो भन्ने बेलामा पनि क्यान्सल हुन्छ त्यो कार्यक्रमहरू त्यस्तो हुनुको कारण पनि सायद आफ्नै मान्छे खोजेर होला जस्तो लाग्छ त्यो चाहिँ हुन्छ को नजिक छ कसरी कसलाई कसरी ल्याउने भन्ने अब एउटा मात्र आयोजक हुन्न धेरै थरीका हुन्छन् कसले कसलाई सम्झेको हुन्छ कसले कसलाई सम्झेको हुन्छ को कोसँग नजिक हुन्छ अर्कोले उलाई ल्याउँ भन्छ अर्कोले उलाई ल्याउँ भन्ने हुन्छ कोही आर्थिकको बाटो हुन्छ कसैले ल फलना कलाकारलाई ल्याएँ म यति सहयोग गर्छु नि त भन्ने हुन्छ कोही त्यो भयो भने त्यसलाई क्यान्सल गरेर अर्कोलाई ल्याउने पनि हुन्छ आयोजकहरूसँग प्रशस्त पैसा हुन्न सबैसँग कहिले कति सहयोग गरेको हुन्छ कहिले के गरेको हुन्छ गर्दाखेरि आफूलाई जताबाट सहुलियत हुन्छ त्यही गर्ने हो आयोजकले पनि र कहिलेकाहीँ त्यस्तो चाहिँ त्यो भन्दा कहिलेकाहीँ भन्दा पनि त्यो हुन्छ जस्तो तपाईँ एउटा कलाकार हो एकातर्फ आर्थिक शोषण त होला तर अन्य खालका अन्य प्रकृतिका शोषणहरूमा चाहिँ तपाईँको आयोजकहरू स्वयं लागेका हुन्छन् भन्ने सुनिन्छ नि के हो खास सत्यता कस्तो गरे अन्य प्रकृतिका शोषणहरू गर्न खोज्ने कलाकारलाई होइन ए त्यो त यस्तो मलाई चाहिँ त्यो मैले अहिलेसम्म म यो उमेर भयो है मैले हुन त कसैलाई त्यो भयो होला मैले हाम्रो दिदी बहिनीहरूलाई पनि के भन्छु भने आफू बलियो हुनुपर्छ आफू बलियो भयो भने कसैले पनि जबरजस्ती गर्दिनँ जस्तो मलाई लाग्छ हुन त कति ठाउँमा जबरजस्ती हुन्छन् हुन त तर चाहिँ मैले आफूले अहिलेसम्म मलाई कसैले पनि त्यस्तो नराम्रो चाहिँ त्यस्तो गरेको नहुनाले मलाई त्यस्तो खासै त्यस्तो जबरजस्ती हुन्छ जस्तो लाग्दैन के छ 20 वर्ष तपाईँ गायन क्षेत्रमा समय बिताउनु भयो हजुर अब जीवनको यात्रा निरन्तर गायनमै हो अब अहिलेसम्म त्यही छु मन अब त्यतै छ अरू केही गरौँला जस्तो पनि लागेन गरिएन आजसम्म अब मेरो यहीमै मैले यो अब आधा भयो कि धेरै भइसक्यो मेरो जीवन खोइ अहिलेसम्म यसैमा बिताइसकेको छु मैले जीवन अब कति पो होला र है अब सायद यसैमा हुन्छ होला अब सपनाजीलाई हुन त मैले गीत गाइरहनुहोस् भन्न पनि अलि नमिल्ने अब स्वरले पनि साथ दिएको छैन हिजोसम्म गाइराख्नु भएको छ एउटा अंश फेरि गाइदिनुहोस् भन्नै पर्ने हुन्छ आम दर्शकले अपेक्षा गर्नुहुन्छ हजुर त्यसको बेला अब त्यसकै गाउनु पर्ला मैले केही वर्ष अगाडि उसँग के भन्छ हुन त मैले तिज गीतहरू अरू पनि गाएको छु मैले नारायणले कालिदाईसँग पनि गाएको थिएँ अनि अरू धेरै गीतहरू गाएको छु तर चाहिँ
मैले गीत यो सङ्गीत गीत सङ्गीत सुरु गरेको पनि मैले तिजबाटै हो, तिजको गीत गाएरै सुरु गरेको, एउटा पशुपति शर्मासँग गाएको केही वर्ष अगाडि. किन हो र बुढा आजकल अल्छी अल्छी गर्ने, सबै लुगा मैलो थिए लुगा धुन पर्ने, सुन्यो कि सुनेन बुढाले नमान के लाज भनेको, सुन्यो कि सुनेन बुढाले कपडा धुँ आज भनेको, सुन्यो कि सुनेन बुढाले कपडा धुँ आज भनेको. पशुपति शर्मासँग गएको थिएँ त्यति बेला, यो पनि राम्रो भएको थियो, राम्रै चलेको थियो. जस्तै सपनाजी मफसलमा बस्दा र केन्द्रमा बस्दाखेरि माग कतिको बढ्दो रहेछ. वास्तव मफसलमा बस्दाखेरि कतिपय कलाकारहरू हामी वास्तव उठ्न सकेनौँ भन्ने आवाज उठाउँछन्. हजुर, केन्द्रमा बस्ने कलाकारहरू विदेश जान होस् अन्य कार्यक्रममा फ्याट्टा फ्याट्टा जान सक्छन् भन्ने कुरा हुन्छ. तपाईँ मफसलमै बसिरहँदाखेरि कतिको सहज भएको छ, केन्द्रमा गएको भए राम्रो हुन्थ्यो कि भन्ने कहिले कहिले लाग्छ. त्यो त हुन्छ, मलाई धेरै साथीहरूले पनि भन्नुहुन्छ त केन्द्रमै गएको भए हुन्थ्यो भनेर, अहिले पनि भन्नुहुन्छ, अझै पनि आइज भन्नुहुन्छ र बस भन्नुहुन्छ. म पनि बसेको भए केही न केही फरक हुन्थ्यो होला, केही न केही भन्नाले हुन्थ्यो, फरक नै हुन्थ्यो. म बालचन्द्र बरालको कुरा गरौँ, बालचन्द्र बराल र म बुटोलमा सँगै हिँडेको मान्छे हो, सँगै खाने सँगै हिँड्ने, एउटै कार्यक्रममा जस्तो कार्यक्रम भयो भने उसले पऱ्यो भने मलाई भन्ने, मैले मलाई पऱ्यो भने उसलाई भन्ने, धेरै पैसा भए पनि थोरै पैसा भए पनि ल यसरी छ है के गर्ने हो जाम भन्ने, यस्तो सल्लाह गर्ने. हामी एउटै स्टेजमा धेरै रमाउने मान्छे हो. उहाँ फ्यात्त काठमाडौँ जानुभयो, अहिले उहाँलाई हेर्नुहोस्, अब म कहाँ छु, उहाँ कहाँ हुनुहुन्छ. योभन्दा अगाडि मैले यो गीत सङ्गीत सुरु गरेको मैले देवी घरतीसित सँगै हो के, उहाँ कहाँ हुनुहुन्छ म कहाँ. अनुहार पनि अलिअलि मिल्छ तपाईँको. अनुहार त खै कष्ट हुन्छ, अलिकता बोली चाहिँ अब ततममा बोलिन्छ त्यो भन्नुहुन्छ धेरैले. अनि फरक चाहिँ ठाउँले धेरै फरक पार्छ. अब केन्द्रमै भइसकेपछि अहिले पनि म केन्द्रमा हुन्थेँ भने मलाई यहाँ बुटोलमा कार्यक्रममा बोलाउनु भयो भने यो केन्द्रमा छ भनेर केही न केही त्यो फरक हुन्छ. त्यहाँ त्यो खाममा हाल्ने बेला फरक हुन्छ, त्यो मान्छेले हेर्ने बेला फरक हुन्छ. अब हरेक कुरामा केन्द्र र यहाँ भनेपछि फरक हुन्छ, त्यो चाहिँ हो, फरक हुँदो रहेछ है, फरक हुन्छ. ठिक छ रमाजी, म यतातर्फ तपाईँसँग केन्द्रित हुन चाहन्छु. खास गरी हामी हरितालिका तिजसँगै जोडिएर कुरा गरिरहेका छौँ. हजुर, बडो महत्त्वपूर्ण दिन, तपाईँहरू पनि माइतजना आतुर पनि हुनुहुन्छ होला, एकातर्फ छँदैछ. वास्तवमा अब तिज कसरी मनाइनुपर्छ तपाईँलाई के लाग्छ? खास तिज हाम्रो संस्कार र संस्कृति जोगाउँदै यसलाई महिलाहरूले एउटा उत्सवको रूपमा होइन, महिलाले पाएका हामीले त त्यो छाडा संस्कृतिलाई होइन लामो समयसम्म पनि नगर्ने, छोटो समयमा र महिलामाथि घटेका घटनाहरू र महिलाहरूलाई चेतनाको बत्ती बाल्नेदेखि लिएर महिला शिक्षा स्वास्थ्य रोजगारीका कुरालाई जोडेर जुन समस्यामा परेका महिलाहरू छन् बरु तिनलाई उद्धार गरौँ न. हामीले पार्टी प्लेसमा खाना खानुभन्दा कुनै एउटा महिला पीडित छ भने त्यो महिलालाई गएर हामी उद्धार गरौँ, उसलाई केही राहत दिउँ होइन. जस्तै हामी अस्ति बिपी जयन्तीमा भदौ 24 गते हामी फलफुल वितरण गऱ्यौँ हस्पिटलमा, त्यस्तै गरी तिजको पर्वमा हामीले पार्टी प्लेसमा लामो समयसम्म जाने खर्च गरेर चड्किलो र भड्किलो गर्नुभन्दा त दुःख पाएका महिलाहरू, प्रसव पीडामा छटपटिएका महिलाहरू होइन, अनि त्यो खान नपाएकाहरू, कोही बिरामी महिलाहरू, कोही औषधि उपचार गर्न नसकेकाहरू, हाम्रो ध्यान अब त्यतातिर समाज विकासतिर जानुपर्छ र महिलाकै उद्धारको निम्ति महिलाको पर्व हो र महिलाकै विशेष महिला केन्द्रित नै र महिलाका समस्यालाई जोडेर उठाउने किसिमका हामीले त्यो तिजको पर्वमा राम्रो पढ्ने चाहिँ छात्राहरूलाई चाहिँ छात्रवृत्ति दिउँ न केही पैसा उठाएर हामीले खर्च गर्नुभन्दा त्यसको त एउटा उसको एउटा उत्साह बस्छ नि जीवनमा, यो धेरै चाहिँ नि चटकिलो र भड्किलो नगरेर हाम्रो हामी अब त्यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ. जस्तै यहाँ सँगसँगै मैले के जोड्न चाहेँ भने अहिलेको वर्तमान देशको परिस्थितिका कारणले लाखौँ युवाहरू विदेशिएका छन्, चाहे त्यो रोजगारीका सिलसिलामा होस् चाहे पढ्ने बहानामा होस्, तर यसले हाम्रो कला संस्कृतिमा पनि धक्का हान्दो रहेछ होइन. अब हुने परिस्थिति के लाग्छ तपाईँलाई, खास गरिनुपर्ने के हो? अब अहिले मुलुक त अत्यन्तै चरम मन्दीमा छ, मैले देखिराखेको छु. बुटोल भएर कति सटरहरू बन्द छन्, उद्योगी व्यवसायीहरू ठप्प छन्, ब्याङ्कले जाने उद्योगी व्यवसायीहरूका सटरमा ताला लगाइसकेको अवस्था छ, अनि चरम मन्दी छ र यसको लागि त राज्य अत्यन्तै संवेदनशील भएर खर्च कमी ल्याउनु पर्यो अब राज्यले. र मैले तपाईँलाई एउटा उदाहरण दिउँ क्यामराजी हजुरलाई, जस्तै नेपाल सरकारका विभिन्न तिनवटा तह छन्,
तीनवटा तहमा मन्त्री मेयर र मुख्य सचिव बाहेक सबैलाई चाहिँ नि गाडी सुविधा जति छन् नि गाडी सुविधा जति लिने गर्नुभएको छ नि उहाँहरूले लोकसेवा पास गर्दै गर्दा ड्राइभिङ लाइसेन्स पनि हुनुपर्ने भनेर एउटा नीति बनाएर आफै चलाउनुहोस् न अनि इलेक्ट्रोनिक गाडी दिनुहोस् न त्यसबाट कति बचत हुन्छ हामी त्यतातिर जाने कि नजाने हामीले आफ्नो खर्चमा कटौती गर्ने खर्च कटौती गर्ने हामीले धेरै भड्किलो महँगो लुगा नलाउने सादा खाना खाने अनि जे महँगो छ त्यही खानुपर्छ र बजारमा प्याजको 200 रुपियाँ पुग्यो किलो प्याज पुग्यो भने प्याज कम खायो भने चाहिँ त धेरै महँगो भयो भने त्यसलाई कम युज गर्ने जुन चाहिँ सिजनल छन् बजारमा चाहिँ नि तरकारीहरू फलफुलहरू त्यसले सिजनलले चाहिँ नि त्यसमा जुन जुन पाइने तत्त्व त्यसमा हुन्छ त्यो बेसी जनको त्यो औषधि मेडिकेटेडवाला त हामी नखाउँ न त त्यसले नै हामीले रोग पनि निम्त्याउँछ हाम्रो समाजको ध्यान त्यतातिर पनि जानुपर्छ र राज्यले पनि खर्च कटो अहिले देख्ने राख्नु भएको छ बजेटमा धेरै जाने साधारण खर्च धेरै बढी पुँजीगत खर्चभन्दा साधारण खर्च बढी छ यसले त मुलुक कहाँ पुर्याउँछ ने सरकारले आफ्नो कर्मचारीलाई तलब र प्रशासन चलाउने पैसा चाहिँ कमाउन सक्दैन अनि विदेशबाट ऋण ल्याएर कति दिन खुवाउँछ त्यसैले यसको लागि सबभन्दा पहिलो कडी त भ्रष्टाचार न्यूनीकरण भ्रष्टाचारको अन्त्य नै भनिन्छ अन्त्य त एकैचोटि कहीँ पनि हुने रहेछ न्यूनीकरण हो भ्रष्टाचारको अत्यन्त न्यूनीकरण र खर्चमा मितव्ययिता अत्यन्त खर्चमा मितव्ययिता र त्यो विकास निर्माणका कुराहरूलाई पनि हामीले समय सापेक्ष चाहिँ नि त्यसलाई सम्पन्नै गर्नुपर्छ एउटा बाटोको टेन्डर गरिन्छ करोडौँको अनि ठेकदारहरूले 20% मोबिलाइजेसन उनीहरूले त्यो जग्गामा हाल्छन् कहाँ हाल्छन् अनि त्यो बाटो बन्दैन अनि फेरि त्यसको मूल्य बढाइन्छ त्यसले गर्दा न निर्माण हुन्छ न जनतालाई सधैँ दुःखको दुःख जनताले भोट पनि हालेका छन् कर पनि तिरेका छन् सेवा सुविधा केही पनि छैन भिक्तिर विसङ्गति अनि त्यसपछि के त बाँच्नु पऱ्यो अनि त्यसपछि विदेश पलाइन जानु पऱ्यो मैले यहाँनिर जोड्न चाहेँ खास गरी रमाजी अब 5 वर्षसम्म तपाईँ लुम्बिनी प्रदेशको माननीय प्रदेशसभा सदस्य भएर काम गर्नुभयो विभिन्न समितिमा बसेर काम गरेको पनि यहाँलाई अनुभव छ तर जति आम्दानी प्रदेश सरकारले गर्छ नि त्योभन्दा कयौँ गुणा खर्च गर्छ नि यही परिपाटीले प्रदेश अब आवश्यकता छैन भन्ने आवाज पनि जनताको बिचमा उठ्न थालेको छ देशलाई समुन्नत गर्नका निम्ति जस्तै यस्ता कलाकारहरूको कला जोगाइराख्नका निम्ति देशलाई समृद्धिको बाटोतर्फ लैजानका निम्ति अब गरिनुपर्छ के खास यहाँनिर थपिदिनुहोस् त प्रदेश खारेजी होइन हाम्रो 2072 संविधानले हामीलाई 3 कुरा दियो संहिता धर्मनिरपेक्ष र गणतन्त्र र संहिताले दिएको अधिकारका कारणले नै अहिले स्थानीय तहमा धेरै अधिकार स्थानीय तहमा गाउँपालिका नगरपालिकामा छ हिजो त थिएन हिजो त 24-25 केन्द्रको मन्त्रालयको अख्तियारको रूपमा मात्रै उहाँहरूले काम गर्नुहुन्थ्यो भने अहिले सबै अधिकार मूलत एउटा मेयरलाई प्रधानमन्त्रीको अधिकार राष्ट्रपतिको अधिकार र सभामुखको अधिकार उहाँले नगरसभामा सभामुख भन्नुहुन्छ अनि उहाँको चाहिँ कार्य समितिमा प्रधानमन्त्रीको रोल हुन्छ र प्रमाणित कानुन प्रमाणित गर्दा विधेयक प्रमाणित गर्दा राष्ट्रपतिको रोल र यति सुविधा सम्पन्न जाने पालिकालाई बनाएको छ त्यो संहिताको कारण हो र विकासको मेरुदण्ड भनेको प्रदेश नै हो र अहिले जनमानसमा के भएको छ भने प्रदेशलाई अधिकार दिएको छैन र मैले पहिला पनि भनेको थिएँ कि मलाई चाहिँ योभन्दा अगाडि पनि प्रदेशलाई चाहिँ नि हामीले शासन त आसन त पायौँ शासन पाएका छैनौँ हाम्रो मातहतमा पुलिस छैन प्रशासन छैन बजेट छैन केन्द्रले दिएको बजेटमा त्यसले गर्दाखेरि यसले आफ्नो फङ्सन पनि गर्न सकेका छैन र कतिपय नेतृत्व तहको इच्छा शक्ति पनि नभएको मैले देख्छु प्लानिङमा जानुपर्छ समस्यामा जानुपर्छ यहाँ चाहिँ बजेटिङ के गरिन्छ भने पहुँच र प्रभावको आधारमा बजेट वितरण हुन्छ यो तलदेखि माथिसम्म एउटा नेपालको लागि विडम्बना हो र हामीले बजेट निर्माण गर्दै गर्दा प्लानिङ गर्दा हामीले पहिला भूगोल हेरेर जनसङ्ख्या त्यहाँको आदिवासी दलित महिला जनजाति पिछडेको वर्ग मुस्लिम च्याबे डोमे जति छन् नि ती वर्गहरू छन् जुन वर्गलाई हामीले उठान अगाडि ल्याउनुपर्छ ती वर्गलाई हेरेर तिनका अनुहार हेरेर तिनका योजना हेरेर त्यो सङ्ख्याको आधारमा चाहिँ नि बजेट विनियोजन गर्नुपर्छ र जनताले के गर्छ भने बल्ल आफ्नो अपनत्व महसुस गर्छ त्यो नभएर अब अस्ति मात्रै नेपाल सरकारको केन्द्रको बजेटको बेलामा सुन्नु पनि भयो होला हजुर पत्रकार पनि हो र बजेट चाहिँ 50% बजेट डडेलधुरा नुवाकोट र गोर्खा 3 जिल्लामा अरू जाने 74 जिल्लामा 50% अनि त्यसले त्यो जनताको आवश्यकता त्यहाँ पुरा गर्छ गर्दैन त्यसैले प्रदेशमा पनि करिब करिब त्यही गतिविधि भन्दा हुन्छ है मिडिया मार्फत चाहिँ नेतृत्वले गलत मलाई नसोच मैले यो देश र जनताको लागि बोल्या हो नेतृत्वको लागि बोल्या होइन नेतृत्व त जो आउँछ त्यसलाई भोट हाल्ने हो अब जाने हामीले
भोट दिने काम हो हाम्रो, अरू त गर्ने काम त नेतृत्वको हो। र म बोल्दै गर्दाखेरि मैले राजनीति गरेको पनि नेपाली जनताको निम्ति हो, जनताले सुख पाउनुपर्छ, जनताले सरकारको अपनत्व, सरकारले हामीलाई यो गरेछ भनेर चाहिँ अपनत्व महसुस गर्नुपर्छ। हामीले कानुन बनाइन्छ, कानुन बनाएर के कसको लागि बनाइन्छ, जसको लागि बनाइन्छ उसले आफ्नो फिल गर्नुपर्छ कि यो मेरो लागि बनाइएको भनेर। जनताले यो यो सरकार मेरो लागि हो, हाम्रो लागि हो, हामीले कर तिरेछौँ, हामीले चाहिँ भोट दिएर चाहिँ शासन सत्तामा पुर्याएछौँ, त्यसको साथसाथै हामीले कर पनि तिरेछौँ। हामीले तिरेको कर राज्य सत्ताको ढुकुटीमा जम्मा हुन्छ, त्यो जनताको निम्ति खर्च गरिनुपर्छ भन्ने मान्छे म हो। तर त्यो अझ पनि अभ्यस्त भएको छैन। नेतृत्वले सुन्नुहोस्, त्यसलाई चाहिँ त्यो पक्षमा काम गर्नुहोस्, उहाँहरूको लागि सहयोगको लागि के गर्नुपर्छ त्यसको लागि हामी सधैँ तयार छौँ। र जनताले चाहिँ सरकारको अनुभूति पाउनुपर्छ, सेवा सुविधा जे जे जनताले पाउनुपर्ने। मुलुकीय हाम्रो चाहिँ हाम्रो संविधानमा चाहिँ 32 अनुसूची छन्, त्यो विभिन्न चाहिँ महिला जनजाति दलित जुन जुन पाउनुपर्ने कुरा ती अनुसूची अनुसार काम गरिदिनुहोस्, कानुन अनुसार काम गरिदिनुहोस्, कानुन अनुसार संविधान अनुसार देश चलाइदिनुहोस्, राज्य चलाइदिनुहोस् र पार्टीहरूले विधान अनुसार चलाइदिनुहोस् भन्ने मेरो अनुरोध। ठिक छ, अब जस्तै यही कुरा मैले किन जोड्न खोजेको भने कलाकार केवल माया प्रीतिलाई मात्र जोड दिन्छन् कि, यति धेरै विकृति छ समाजमा। राज्यले सही काम गरेको छ कि छैन, सही बाटोमा हिँडेको छ कि छैन, आम नागरिकका हितका निम्ति काम गरेको छ कि छैन भन्ने विषयलाई विषयवस्तु बनाएर हामी गीत किन बनाउँदैनौँ? मिल्छ, त्यो बनाउन पनि मिल्छ कि आम नागरिकले सुन्दैनन्? त्यही हो, अब गीत त जस्तो बनाउनु पनि मिल्छ। अब माया प्रीतिका गीत बनाउँदाखेरि अलि राम्रो भयो जस्तो लाग्छ, अलि मान्छेले सुने जस्तो लाग्ने, दर्शकहरूले माया गर्नुभयो। हाम्रो हक अधिकारका निम्ति लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सचेत नागरिकलाई सचेत बनाउने दायित्व त कलाकारको पनि हो नि, होइन? अनि छ त त्यस्ता गीतहरू पनि छ, कति गीतहरू छ त त्यस्ता, अब मैले नगरे हुँला तर गीतहरू छ नि। कहिले कहिले त्यस्तो लेखौँ जस्तो लाग्दैन तपाईँलाई, गाउँ जस्तो लाग्दैन? लाग्छ, लाग्न त, तर त्यही हो गीत, त्यही त हामीलाई त के हुन्छ भने कसरी दर्शकलाई खुसी पारौँ, होइन म कसरी कसरी आयोजकले बोलाइदिउन्, कसरी मैले सबैले मेरो गीत अलि चलोस् होइन, सबैको मनमनमा गुन्जियोस् भन्ने टाइपको हो। तर गीत त हरेक उसबाट विषयवस्तुबाट बनाउन मिल्छ नि त। ठिक छ, म अन्त्यमा फेरि तपाईँसँग आउँछु। अब अन्त्यमा रमाजी, वास्तवमा हुन त मैले कतिपय कुराहरू देशसँग जोडिएका प्रश्न पनि यहाँसँग सोधेँ, तर तपाईँलाई यहाँ बोलाइरहँदाखेरि यो तिजको माहौल सृजना भइरहँदाखेरि एउटा कुनै भाका तपाईँले गाउँदाखेरि त्यति बेला माइत जाँदाखेरि सुनेको जानेको कुनै एउटा भाका गुनगुनाइदिने हो कि आज? तर एउटा छोटो भाका, म पनि पालपाली नै हो, अब धेरै भयो पालमा छोडेको, बिर्सि पनि सकियो। र हामी सानसानो हुँदाखेरि गाउने गीतहरू, हाम्रा बाबाले दिएको दाइजो थाल र कचौरा झालेमाले गाई भनेर, त्यो त्यति बेलाको त्यो चलन संस्कार, छोरीलाई बिहा गरिदिँदा दाइजो दिने त्यति बेला चलनै थिएन, होइन? एउटा काँसोको थालमा कचौरा राखेर अनि त्यहाँबाट एउटा गाईको पुच्छर समाएर अब चाहिँ कन्यादान गर्ने जुन हिजोको परम्परा थियो, त्यो सानसानोमा चाहिँ गाएको अलिअलि सम्झिन्छु, स्मरण छ। करिब करिब मैले पालपा छोडेको 40 उमेर भइसक्यो, त्यही सम्झाउनुहुन्छ। अहिले फेरि राजनीति फिल्डमा भएको हुनाले गायन क्षेत्र भन्दा म बरु त्यो यो विषयमा दिदी बोलिदिनुहोस् भन्दा त्यहाँ राम्रो स्पष्ट बोलाउँला यतातिर चाहिँ मेरो अलि। अब अन्त्यमा तपाईँ जसले यो बुद्ध सामुदायिक टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, किनकि हरितालीका तिजसँग सम्बन्धित रहेर हामी विषयवस्तु उठान गरिरहेका छौँ, अन्त्यमा के भन्नुहुन्छ खास? मूलत हाम्रो नेपालीहरूको महान पर्व हरितालीका तिज 2080 सम्पूर्ण रूपन्देहीवासी अथवा नेपाल अधिराज्यभरि बस्ने विदेशमा पनि रहने सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई हार्दिक तिजको शुभकामना। र तिजलाई हामीले संस्कारको रूपमा मनाउनु पर्छ, र हिजोदेखि हामीले मान्दै आएको हामीले जाने व्रत बस्ने, निलार बस्ने, भगवान्को उपासना गर्ने जुन हाम्रो संस्कार र संस्कृति हो त्यसलाई पनि हामी टिकाउँदै, र हामीले त्यो लामो या महिनौसम्म चाहिँ हामीले तिज नगरिकन हामीले अलि छोटो समय निश्चित समय र सङ्घ संस्थाहरूले गर्दाखेरि पनि साझा रूपमा एक दिन गरिदिनुहोस्। कम्तीमा हामीले एक हप्ता 10 मनाउँ, त्योभन्दा धेरै लामो समय चाहिँ गर्न हुन्न। यसले चाहिँ संस्कृति विचलन ल्याउँछ, विकृति ल्याउँछ, र देखासिकीले नै हो यो बढी बढेको। हिजो त त्यो थिएन,
र अहिले चाहिँ धेरै चाहिँ टोल टोलमा चाहिँ हाम्रो सहकारी छन्, सहकारीले मनाउँछन्, आमा समूहहरू मनाउँछन्, सिओहरू मनाउँछन्, ओडाले मनाउँछ, गर्दा गर्दै अब क्षेत्र जिल्ला अनि फेरि जातीय समुदायहरू पनि होइन, विभिन्न हाम्रो जातीय समुदायहरू पनि छन्, उहाँहरूले पनि मनाउने गर्दा यो धेरै सबैले गर्दाखेरि धेरै भएको हो। र हामीले जसले गर्छौँ हामीले एकल रूपमा एउटा छाता सङ्गठन, सबैको सङ्गठन छ, त्यो सङ्गठनको छाता सङ्गठनले एक दिन जिल्लामा मनाइदिनुहोस्, यसलाई चाहिँ न्यूनीकरण गर्नुहोस् र जुन विकृति विसङ्गति छ त्यस्ता अलिकति विकृति खालका चाहिँ हाम्रा सङ्गीतहरू पनि नहोस्, हामीले चाहिँ परिवर्तनकारी र एउटा महिलालाई उत्थान गर्ने खालका जो शिक्षा स्वास्थ्यबाट वञ्चित हुनुभएको छ। र अस्ति मैले डाटा हेर्दै गर्दा लुम्बिनी प्रदेशमा सबभन्दा प्रसूति भएको अवस्थामा सबभन्दा बढी मृत्यु हुने सङ्ख्या चाहिँ महिलाहरू रूपमा हाम्रो चाहिँ लुम्बिनी प्रदेशमा मैले देखेँ। र त्यसले त्यो त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, बरु हामीले राज्यलाई घचघचाउने खालका होइन, महिलाका चाहिँ कथा र व्यथा वेदनालाई जोडेर उहाँहरूलाई सङ्गठित हुनुहोस् भन्ने खालको, जस्तै अब कलाकारमा पनि धेरै चाहिँ हामी पछि परेका छौँ कतिपय कुरामा भनेर उहाँले भन्नुभयो, र तपाईँहरूको पनि सङ्गठन होला, आवाज उठाउनलाई सङ्गठन आवश्यक पर्छ, एकल आवाजले चाहिँ कसैले सुन्दैन र सङ्गठनको माध्यमबाट हुन्छ, र तपाईँहरूको पनि सङ्गठन मार्फत नै तपाईँले चाहिँ आफ्ना कमी कमजोरी राज्यका कमी कमजोरी र तपाईँहरूमा परेका समस्याहरू त्यो पनि सङ्गठन मार्फतै उठाउँछ। तर यो सङ्गठनको कुरा गर्दाखेरि राजनैतिक पार्टीको छत्र छायाभित्र चाहिँ वास्तवमा हुर्केकै सङ्गठनहरू यसले त सही दिशा दिँदैन नि त। राजनीतिक पार्टी त चाहियो, किनभने मुलुकमा प्रजातन्त्र ल्याउनका निमित्तै राजनीतिक दलहरू आए, र भएका कमी कमजोरी विकृतिलाई त हामीले हटाउनुपर्छ। राजनीतिक दलभित्र पनि सबै राम्रो छ मैले भन्दिनँ, तर नभए पनि हामी त आलोचनात्मक त्यहाँ भएका कमी कमजोरी पनि त हामी उठाउन सक्नु पऱ्यो। हामी आलोचनै उठाउँदा पनि त नेता बनिन्छ नि त, आलोचनै नगरेर हामी सबै सहेर बस्यो भने त त्यहीँभित्र विकृति हुन्छ। पार्टीभित्र पनि जहाँ पनि गलत कुरालाई बोल्न सक्नुपर्छ, किनभने एउटै नेता सबै पूर्ण हुँदैन, पूर्ण कोही पनि हुँदैन, त्यसका कमी कमजोरी राम्रो पक्षलाई समर्थन गर्दै नराम्रो कुराहरू छन् त्यहाँ केही कमी कमजोरी छन् भने तिनलाई पनि हामीले सुधार्ने किसिमले हामी बोल्नुपर्छ, उठाउनुपर्छ। हामी एक उत्त टेलिभिजनमा आयौँ, अब हाम्रा पनि त केही कमी कमजोरी, सर्वसम्पन्न त कोही पनि छैनौँ होइन, त हाम्रा कुरा पनि गलत कुरा छन् भने त केही कमी कमजोरी छन् भने दिदी यसलाई सुधार्न पऱ्यो भने हजुरले पनि हामीलाई सजेसन दिनु पऱ्यो, हामीले उहाँलाई पनि कलाकारलाई पनि सजेसन दिन सक्छु, बहिनी तपाईँले यो कुरालाई सुधार्नु पऱ्यो भने तपाईँको गल्ती भन्दा पनि केही कमी कमजोरी भएकालाई सुधारेर अगाडि बढ्ने हो, र पूर्ण कोही पनि हुँदैन, र यस्तै गरी हामीले सिक्दै सिकाउँदै समस्याहरूलाई जोड्दै र कम्तीमा जाने दुःख पाएका पीडामा परेका हिंसामा परेका गरिबीका रेखा मुनि भएकाले यो राज्यले हामीलाई केही गर्यो भने अनुभूति पाओस् भन्दै म 2080 महिलाहरूको महान पर्व हरितालिका तिजको सम्पूर्णलाई शुभकामना दिँदै। ठिक छ, अब सपनाजी हामी अन्त्यमा छौँ, खास गरी अब तपाईँ आफ्नो प्रस्तुति दिइरहनु पर्ने बेला छ अहिले पनि होइन, अन्त्यमा आम दर्शक जसले हेर्नु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ, सँगसँगै जाँदा जाँदै एउटा गीत पनि यहाँको जोडियोस् भन्ने चाहना। विशेष गरी अब सम्पूर्णलाई अब तिजको शुभकामना, सबैले यो बुद्ध टेलिभिजन हेरिरहनु भएको छ, जतिले हेर्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई तिजको शुभकामना नमस्कार। र अब यस्तै हो कुराहरू भन्ने, कतै कसैलाई चित्त नबुझ्ला, कसैलाई चित्त बुझ्ला होइन, अब मिलाएर सुनिदिनु होला, गल्ती बोलेमा क्षमा। जाँदा जाँदा अलि मेरो अलि स्वास्थ्य अलि त्यस्तै त्यस्तै छ, मैले सबै कुरा नभनौँ अनि चाहिँ एउटा गीत चाहिँ अब जाने बेलामा, विशेष गरी अब हजुरलाई धन्यवाद, बुद्ध टेलिभिजनका अध्यक्षज्यू लगायत सम्पूर्णलाई धन्यवाद छ। अब यो बुद्ध टेलिभिजनले मलाई धेरै माया गर्नुहुन्छ, सम्झिरहनु भन्नुहुन्छ, अस्ति भर्खर पनि दरहान कार्यक्रममा सम्झिनु भएको थियो, म आउने समय मिल्यो उपस्थित भएँ सरी मेरो आज घाँटी अलि हुन्छ। एउटा गीत हामी नारायणले काल दाएर मैले गाएको थियौँ, हाम्रा बाबाका ठुला पाता बारी बारी भरी फर्सीका मन्टा बरीलाई, बारी भरी फर्सीका मन्टा बरीलाई, बारी भरी फर्सीका मन्टा बरीलाई, हाम्रा बाबाका सातै बहिनी छोरी तिजामा बटेउनको तन्त बरीलाई, तिजामा बटेउनको तन्त बरीलाई,
तिजामा बटौनाको ठण्डा बरेला आ सम्पूर्णलाई नमस्कार। महत्वपूर्ण समय दिनुभयो यहाँ दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यस बुद्ध टेलिभिजनलाई बोलाउनु भयो, हामीलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि खेमराजी लगायत बुद्ध टेलिभिजनलाई धेरै धेरै बधाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, हरि तालिका तिजको सन्दर्भमा तिज संस्कृति बन्यो कि विकृत बन्यो, यसलाई अब हामी कसरी लैजानुपर्छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी प्रदेशका पूर्व प्रदेशसभा सदस्य रमा आर्याल, यसै गरी बहुचर्चित लोकप्रिय गायिका सपना गाहसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो चलिरहेको हरितालिका तिजको पावन घडीमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।